नमस्कार दर्शकबिन समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। हजारौं नागरिकको रकम हिनामिना गर्ने, धेरैको उठीवास लगाउने इच्छाराज तामाङलाई नेकपा एमालेले दोस्रो संविधान सभामा सभासद बनाएको थियो। सहकारीको आवरणमा जनताको धनमा लुट्ने अनि जनता लुटेको धनले उदयपुरमा नेकपा एमालेको पार्टी कार्यालय भवन बनाइदिने गरेपछि इच्छाराज एमालेमा सबैभन्दा प्रिय पात्र बने। नागरिकबाट लुटेको धनले पार्टी र नेता खुसी बनाएपछि इच्छाराज सजिलैसँग सांसद बने। उनका बाबु उदयपुरमा क्षेत्रीय अध्यक्ष बने। ओली सरकार ढलेपछि इच्छाराजको कठालोसम्म कानुनको हात पुगेको छ। दर्शकबिन यति बेला हेरौं सुरुमा यो रिपोर्ट। सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ सहित 12 जना सोमबार पक्राउ परे। यी 12 जनाले 137 निक्षेपकर्ताको 46 करोड रुपैयाँ सहकारीमा निक्षेपका रूपमा स्वीकार गरेर रकम फिर्ता दिएका थिएनन्। दोस्रो संविधान सभामा नेकपा एमालेको तर्फबाट सभासद भएका इच्छाराज तामाङ विरुद्ध केपी शर्मा ओली प्रधानमन्त्री हुँदासम्म कुनै कारबाही हुन सकेको थिएन। सरकार फेरिएपछि वर्षौं अघिको उजुरी बमोजिम प्रहरी सक्रिय भयो र अहिले यिनीहरू पक्राउ परे। यस्तो छ हजुर, यो भर्खरै अनुसन्धान सुरु भएको छ। हिजोबाट हामीले चाहिँ अगाडि बढेको हो। म्याद थप भएको छ हजुर। आज मात्रै सम्मानित अदालतबाट 5 दिन म्याद थप भएको छ। उजुरीकर्ताहरूको दाबी अनुसार यी सबै ठगहरू हुन्। यिनीहरूले सहकारीको नाममा ठगी गरे, सहकारी चलाउनु पर्नेमा ठगी धन्दा चलाए र यो समूहका प्रमुख नायकी चाहिँ इच्छाराज तामाङ हुन् भने उनी पछिका प्रमुख व्यक्ति इच्छाराजकै मामा ससुरा केशवलाल श्रेष्ठ हुन्। पक्राउ परेका सबैलाई 5 दिनको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। अहिले 137 निक्षेपकर्ताहरूले इच्छाराज विरुद्ध उजुरी दिएका छन्। उनीहरूले 46 करोड भन्दा बढी ठगी गरेको बताएका छन्, तर वास्तविकता यो भन्दा निकै फरक छ। इच्छाराजले जनताको पैसा सिभिल सहकारीमा जम्मा गरे। जम्मा भएको रकम मध्ये 7 अर्ब भन्दा बढी त सिभिल होम्समा लगानी गरे। यो हिसाब त 75 सालकै हो। त्यस यताको सामा ब्याज के कति भयो त्यसको हिसाब नै पारदर्शी छैन। इच्छाराजले सिभिल सहकारीमा जम्मा भएको 80% भन्दा बढी रकम आफ्नै सिभिल होम्समा लगानी गरे, त्यो पनि सहकारीको मूल्य, मान्यता र नियम विपरीत। कानुनको दायित्व पुरा गर्न पर्छ र जुन प्रयोजनको लागि इस्टाब्लिस भएको छ त्यो पुरा गर्न पर्ने हुन्छ। यदि कथम कदाचित त्यो भित्र समस्या आयो अथवा मान्छेहरूको चाहिँ बदमाशी देखियो नै अपराध हुने हो, देखियो भने नै अपराध हुने हो। तर कतिपय अवस्थामा सचेत हुँदा हुँदै पनि मान्छेहरू कहिलेकाहीँ पीडामा हुन्छन्, मारमा हुन्छन्। किनभने विगतमा यही संस्थाको कुरा गर्ने हो भने विगतमा चाहिँ मानिसहरूले चाहिँ हेर्ने दृष्टिकोण र अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूले चाहिँ पाउने दुःख हेर्दाखेरि पहिला त मान्छेहरू फुल्ली नै कन्भिन्सै भएको देखिन्छ, तर पछिल्लो चरणमा समस्या आइसकेपछि उहाँहरूलाई चाहिँ आफू चाहिँ पीडामा भएको महसुस भयो। सहकारीको सञ्चालक पनि आफै, सिभिल होम्सको सञ्चालक पनि आफै भएको मौकामा इच्छाराजले यस्तो काम गरे। फलस्वरूप अहिले सिभिल सहकारीको नामबाट अरब ऋण इच्छाराजको कम्पनीमा कागजी रूपमा लगानी भएको देखिन्छ। वास्तविकता त लगानी कहाँ भयो कि भएन, वा पैसा बेलारुस पठाइयो कि भन्ने स्पष्ट छैन। एमालेको शासन हुँदासम्म इच्छाराजको अपराधलाई राज्यले ढाकछोप गरिदियो। काङ्ग्रेसको शासन आएपछि लाइन नमिल्दा इच्छाराज सहितको टोली समातियो। सयौं हजारौं निक्षेपकर्ता ठगेको आरोप इच्छाराजमाथि वर्षौंदेखि थियो। उनी विरुद्धको उजुरी पनि पहिलेदेखि नै प्रहरीमा थियो, तर कारबाहीको प्रक्रिया यति बेला सुरु भएको छ। इच्छाराजले सिभिल सहकारीबाट झिकेको 7 अर्ब भन्दा बढी रकम आखिर कहाँ लगे? यदि उनले त्यो रकम सिभिल होम्समा लगानी गरेको भए सम्पत्ति सुरक्षित हुन्थ्यो। सिभिल होम्सको सम्पत्ति लिलामी गरेर पनि असुल उपर गर्न सकिन्थ्यो, तर सिभिल होम्सको नाममा वा इच्छाराजका अरू कम्पनीको नाममा पनि त्यति सम्पत्ति छैन जसबाट यो रकम उठाउन सकियोस्। 74 सालको लेखा परीक्षण प्रतिवेदनमा सिभिल होम्सको सञ्चित नोक्सानी 256 करोड देखाइएको थियो। इच्छाराजले सिभिल होम्समा 700 करोड लगानी गरे, तर त्यही कम्पनी टाट पल्टिएको छ भनेपछि सिभिल सहकारीको पैसा इच्छाराजले कहाँ पुर्याए, यो नै खोजीको विषय हो। एउटा चाहिँ उहाँहरूले चाहिँ आफूले जिन्दगीभरि लगाएर दुःख गरेर आर्जन गरेको सम्पत्ति पटक तागदा गर्दाखेरि वर्षौंसम्म हामीले चाहिँ उपभोग गर्न पाएनौँ, त्यो चाहिँ पाउनु पर्यो भन्ने खालको एउटा उहाँहरूको भनाइ हो। निक्षेप सङ्कलन भएको रकम गलत प्रक्रियाबाट मान्छेले व्यक्तिगत लाभका लागि विभिन्न अन्य संस्थाहरूमा बिना धितो कर्जाहरू प्रवाह गरियो। नियम कानुन भन्दा चाहिँ विपरीत तरिकाबाट रकमहरू प्रवाह गर्यो भन्ने एउटा आरोप त्यो छ। तेस्रो आरोप के छ भने त्यो जुन ऋणहरू प्रवाह भयो, ऋणहरू प्रवाह भइसकेपछि त्यो जुन चिज डेभलप गर्नको लागि ऋणहरू प्रवाह भयो पछि
त्यहाँबाट चाहिँ भएको आय आर्जन चाहिँ फर्केर संस्थामा आउनु पर्थ्यो, तर त्यो रकमहरू संस्थामा फिर्ता आएनन्। मूलत इच्छाराज र उनका मामा ससुरा केशवलाल श्रेष्ठले गरेको अपराधमा अहिले अरू 10 जना पनि प्रहरी हिरासतमा पुगेका छन्। गिरफ्तारीमा पर्नेहरूमा विजय विक्रम शाह, एलिना तुलाधर, दूतराज तामाङ, कैशव चेतन ढुङ्गाना, भगवान बहादुर सिंह, सङ्गीत श्रेष्ठ, शङ्कर प्रसाद पाठक, माया नानी महर्जन, राकेश महर्जन, हरिहर प्रसाद लामिछाने रहेका छन्। इच्छाराजले 57 सालमा सिभिल सहकारी खोल्दा ऋण उपसमितिको संयोजक केशवलाल थिए। पछि 67 सालमा केशवलाल नै अध्यक्ष भए। भान्जी ज्वाइँ र मामा ससुराको मिलेमतोमा संयौं निक्षेपकर्ताको रकम ठगी भएको थियो। सिभिल सहकारीमा अहिले पनि 3000 भन्दा बढी निक्षेपकर्ता छन्। सिभिल सहकारीमा रकम जम्मा गरे विभिन्न खाले चिट्ठा पर्ने भन्दै रकम जम्मा गर्न प्रोत्साहित गरिएको थियो। त्यो बेला बैंकको ब्याज दर 10% चलेको थियो। सिभिलले 12% दिने भनेर डङ्का पिटेको थियो। सिभिलको त्यस्तो अफरमा मानिसहरू लोभिए। सिभिल ग्रुपकै एक संस्था भएका कारण धेरैलाई सहकारीले बेइमानी गर्ला भन्ने पनि भएन। नेकपा एमालेको संगठनमा ठगी धन्दा चलिरहेको इच्छाराज तामाङ यस अघि सम्पत्ति शुद्धिकरण विभागबाट पनि पटक पटक छानबिनमा परेका व्यक्ति हुन्। लुटेर ल्याएको होस् कि डकैती गरेर ल्याएको होस् वा भ्रष्टाचार गरेर ल्याएको होस् या चेलीबेटी बेचेर कमाएको सम्पत्ति नै किन नहोस्, जस्तो सुकै कुकर्मबाट प्राप्त धन पनि नेता र राजनैतिक दलका लागि रुचिकर हुँदो रहेछ। हाम्रो देशको त सरकार पनि कस्तो छ भने दर्शकवृन्द, धन सेतो होस् कि कालो लगानी गर्न पाइन्छ भन्छ। चुडामणि शर्मा, दीप बस्नेतहरूलाई पनि यो सुविधा दिएर मुद्दा फिर्ता लिइदिने कि सरकार? इच्छाराजका थप विषयवस्तुमा चर्चा गर्नेछौँ यो ब्रेकपछि। नेपालमा सहकारीको नामबाट जति पनि पैसा सङ्कलन गर्न पाइन्छ, जहाँ जसलाई पनि लगानी गर्न पाइन्छ, जति मन लाग्छ त्यति नै ब्याज लिन पनि पाइने, अलिकति हिम्मत र आँट हुनुपर्छ दर्शकवृन्द। सहरमा अफिस नै खोलेर जनता ठग्ने धन्दा पनि गर्न सकिँदो रहेछ। यस्तो भइरहेकै छ तितो सत्य। यसलाई रोक्ने कसरी यतातिर सरकारको ध्यान गएको देखिन्न। फेरि पनि प्रसङ्ग इच्छाराजकै। इच्छाराज तामाङले सिभिल सहकारीबाट कसरी कुम्ल्याए 7 अर्ब भन्दा बढी रकम? हेरौँ यो रिपोर्टमा। भान्जी ज्वाइँ इच्छाराज तामाङ अनि मामा ससुरा केशवलाल श्रेष्ठ मिलेर सिभिल सहकारी डुबाएर हजारौं निक्षेपकर्ताको जीवन तहस नहस पारेको घटना निकै मार्मिक छ। इच्छाराज तामाङ 15 वर्षभन्दा अघिदेखि काठमाडौँमा सिभिल होम्सका नाममा हाउजिङ बनाउने बेच्ने काम गर्थे। सिभिल ग्रुप अन्तर्गत इच्छाराजले विभिन्न कम्पनी खोलेका थिए। त्यही मध्येको एक सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ अर्थात् सिभिल सहकारी पनि एउटा थियो। सुरुमा यो सिभिल सहकारीको अध्यक्ष पनि इच्छाराज आफै थिए। पछि उनले आफ्ना मामा ससुरालाई सहकारीको अध्यक्ष बनाए। मामा ससुरा र भान्जी ज्वाइँ मिलेर हजारौं निक्षेपकर्ताको पैसा अपचलन गर्न थाले। हामीले चाहिँ जुन इस्यु उठान भएको छ त्यो इस्युको सम्बन्धमा हामीले प्रमाणहरू सङ्कलन गर्ने, अभियुक्तहरूको बयान लिने लगायतको कुराहरू गर्छौँ र कानुन बमोजिम हामीले चाहिँ कानुनले तोकेको समयभित्र अनुसन्धान कम्प्लिट गरेर सम्मानित अदालत समक्ष जिल्ला न्यायाधिवक्ता कार्यालय मार्फत लाने नै हो हाम्रो अनुसन्धान। त 75 सालसम्मकै हिसाब अनुसार पनि सिभिल सहकारीले बजारमा 8 अर्ब 13 करोड ऋण लगानी गरेको थियो। त्यसमध्ये 7 अर्ब 1 करोड रुपियाँ त सिभिल होम्समा मात्रै ऋण दिएको थियो। कुल ऋण मध्ये सिभिल सहकारीले 86% भन्दा बढी ऋण इच्छाराजको सिभिल होम्सलाई मात्रै दियो। यो ऋणको सावा र ब्याज गरेर अहिले 10 अर्ब हाराहारीमा पुगेको अनुमान गरिएको छ। जनताको पैसामा सहकारीले यो हदसम्मको अपराध गरिरहँदा यो देशमा कुनै एउटा निकाय पनि अघि सरेन। कोही पनि अघि बढेर भनेन कि यो गलत काम तत्काल बन्द गर। राज्यबाट पनि रोकटोक भएन अनि सिभिल सहकारीमा जनताले राखेको निक्षेपमा भान्जी ज्वाइँ र मामा ससुरा मिलेर यस्तो दोहन गरिदिए कि यो अपराधले धेरै मानिसहरूको उठिवास लाग्यो। कतिपय मानिसहरू औषधि किन्ने पैसा नभएर छटपटाए। धेरै त सहकारीमा डुबेको पैसाका कारण रोगी भए। इच्छाराज र केशवलालसँग पैसा माग्न जानेहरूलाई यिनीहरूले धम्क्याउँदै भन्ने गर्थे कालो धन थुपार्न ल्याउने अनि अहिले फिर्ता माग्ने, सम्पत्ति शुद्धिकरणमा जाकिदिम। कहिले पैसा माग्न आए भने, प्रेसमा गए भने, कोही ठुलो बडासित भने भने पैसा पाउँदैन, उल्टै के यो शुद्धिकरण विभागमा पुर्याइदिन्छ।
भनेर भनिराख्नु भएको। निक्षेप लिने फिर्ता नदिने उल्टो धम्की पनि दिन थालेपछि सिभिल सहकारीका निक्षेपकर्ताहरू इच्छाराज तामाङ र उनको मामा ससुरा तथा सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठसँग आजित भएका थिए। सिभिल सहकारीको 86% रकम इच्छाराज एक्लैले हाली मुहाली गरेका थिए। कुनै पनि सहकारीले एउटा व्यक्तिलाई कुल ऋणको 86% ऋण दिन्छ होला। वास्तवमा देशभर सहकारीका नाममा भइरहेको ब्रह्मलुट, ठगी र मनपरी तन्त्र बेहिसाब छ। सहकारीले धेरैको उठिवास लगाएको छ। सहरमा सहकारी र गाउँमा लघुवित्तले विशेष गरी गरिबको उठिवास लगाएका छन्। आधुनिक युगका सामन्तीका रूपमा सहकारी र लघुवित्तको उदय भइरहेको छ। नियमनकारी निकायमा राज्यले स्रोत साधन नदिँदा यो क्षेत्र चौपट भएको छ। चौपटको क्षेत्र थाहा पाएरै धेरै जाली फटाहरूले अहिले सहकारी सञ्चालन गरिरहेका छन्। 10 रुपियाँमा दर्ता हुने सहकारीले जति पनि बजारमा सङ्कलन गर्न सक्छन् अनि मनलाग्दी मिटर ब्याजमा लगानी पनि गर्छन्। लगानी गर्दा मिटर ब्याज लगाउनेहरूले निक्षेपकर्तालाई सकेसम्म ठग्छन्। अर्थात् सहकारी भनेको पैसा राख्नेका लागि जोखिम, ऋण लिनेका लागि मिटर ब्याजको पासो बनेको छ। त्यसमाथि सहकारीमाथि नियमन गर्ने संयन्त्रलाई सरकारले निकम्मा र फाल्तु बनाएर राखिदिएको छ। यही कारण हजारौं लाखौं मानिसहरू अहिले सहकारीबाट पीडित भइरहेका छन्। कुनै सहकारी गरिबको घर जग्गा नै निलाम गर्न 21% को मिटर ब्याज कायम गर्छन्। कुनै सहकारी राखेको पैसा दिँदैन। कोही त ठग्नकै लागि खुलेका पनि छन्। काठमाडौँको न्यू रोडमा मुख्य कार्यालय खोलेर विभिन्न स्थानमा शाखा खोलेको विश्वास सहकारी भन्ने अर्को ठग सहकारी पनि रहेछ। यो सहकारीका मुख्य खेलाडी रमेश गौतम नामका व्यक्ति रहेछन्, जो माथि 75 करोड ठगीको आरोप लागेको छ। यस्ता धेरै प्रसङ्ग छन्। थप प्रसङ्ग हामी ब्रेकपछि जोड्नेछौँ। इच्छाराजले नेकपा एमाले खुसी पारे। उदयपुरका नेता जगन्नाथ खतिवडाको सहारा लिएर माधव कुमार नेपालसम्मका प्रिय पात्र बने। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने एउटा संवाद एक कलाकारले भन्दथे र त्यो निकै हिट थियो। इच्छाराज तामाङको हकमा पनि लगभग यो लागू भयो। एमालेको सरकार हुँदासम्म इच्छाराज तिनैलाई हप्काउँथे जसको उनले पैसा खाएका थिए। अहिले सरकार ढल्यो, इच्छाराज एन्ड ग्याङ पनि समातिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री रहँदासम्म इच्छाराज तामाङ आफूलाई ओलीको साडुभाइ हुँ भन्दै हिँड्ने गर्थे। ओली पत्नी राधिका साक्य र तामाङकी पत्नी सृजनाको थर मिलेका कारण इच्छाराजले प्रधानमन्त्रीसँग नाता पर्ने भनेर फुर्ती लगाउँथे। सहकारीको निक्षेप माग्न जानेहरूलाई थर्काएर पठाउँथे र त्यो कुराहरू सोद्धाखेरि उल्टै हामीलाई धाकधम्कीसम्मको कुराहरू पनि गरिरहेको छ। तर त्यो रकमहरू सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान गर्न पर्ने इस्यु हो भन्ने खालको हामीलाई चाहिँ पीडितहरूबाट चाहिँ उजुरी, लिखित उजुरी आइसकेपछि कानुन त प्रक्रियागत रूपमा अनुसन्धान अगाडि बढेको अवस्था हो। साइनुकै कुरा गर्ने हो भने केपी ओलीसँग इच्छाराजको गोरु बेचेको साइनु पनि छैन। तर यिनलाई एमालेको सांसद चाहिँ माधव कुमार नेपालले बनाएका थिए। एमाले नेताहरूकै आशीर्वाद र छहारीमा इच्छाराजले आर्थिक अपराध गर्थे। त्यो अपराधबाट भएको कमाई एमाले पार्टी र तिनका ठूला नेताहरू खुसी पार्न प्रयोग गर्थे। इच्छाराजले आफ्नो गृह जिल्ला उदयपुरमा नेकपा एमालेको पार्टी कार्यालय नै बनाइदिएका थिए। दुनियाँ ठगेर जम्मा भएको रकमबाट नेता खुसी पार्ने, पार्टीको भवन बनाइदिने जस्ता काम गरेका कारण एमालेमा इच्छाराज प्रिय थिए। उदयपुरमा पार्टी कार्यालय बनाइदिए बापत इच्छाराजका बाबुलाई क्षेत्रीय अध्यक्ष बनाइएको थियो। इच्छाराजलाई दोस्रो संविधान सभामा सभासद बनाउने सूत्रधार चाहिँ एमालेका उदयपुरे नेता जगन्नाथ खतिवडा थिए। सिभिल होम्सका नाममा आवासहरू बनाउन इच्छाराजले पहिले आफैले सिभिल सहकारीमा जम्मा भएको सबै पैसा झिकेर प्रयोग गरे। आफै अध्यक्ष भएर अनेक थरी गर्दा समस्या थपिने देखेर आफ्ना मामा ससुरा केशवलाल श्रेष्ठलाई सहकारीको अध्यक्ष बनाए। सहकारीबाट सोहोरेको पैसा पत्नी सृजनाका नाममा पनि राखे। पत्नीको नामको सम्पत्ति सरकारले खोस्ला भन्ने ठानेर नक्कली सम्बन्ध विच्छेद गरे। सम्पत्ति जोगाउन वा ब्याङ्कको लिलामी छल्न धेरैले श्रीमतीसँग कानुनी सम्बन्ध विच्छेद गर्छन्। व्यावहारिक रूपमा सँगै बस्छन्। इच्छाराजले पनि त्यही गरे। उहाँहरूसँग भएको सम्पत्ति जे जति छ खोज तलास गरेर सिभिलको नाममा सार्नलाई सरकारले कदम चालिदिनु पर्यो, ताकि त्यो निक्षेपकर्ताको पैसा चाहिँ जहाँ राखेको थियो त्यहाँ फिर्ता नभएर यो समस्या आयो। त्यसको लागि चाहिँ हामीले नसक्ने भएन। यहाँले भने जस्तो समाएर थुनेर पनि यसको समाधान चाहिँ हुँदैन। नेपालमा विभिन्न आर्थिक अपराध गरेर जम्मा गरेको धन इच्छाराजले बेलारुस पुर्याएको अनुमान गरिएको छ। कुनै पनि बेला बेलारुस भाग्न सक्ने देखेर सरकारले यिनको राहदानी जफत गरेको छ। इच्छाराज विभिन्न व्यावसायिक संस्थाको समूह सिभिल ग्रुपका अध्यक्ष हुन्।
सिभिल ग्रुप अन्तर्गत सिभिल सहकारीदेखि सिभिल होम्स, सिभिल इन्टरनेसनल कन्सल्टेन्सी प्राली, सिभिल इन्फ्रास्ट्रक्चर, सिभिल अपार्टमेन्ट प्राली लगायत सञ्चालनमा छन्। सिभिल होम्सले काठमाडौँमा हाउसिङ तथा अपार्टमेन्टहरू निर्माण गरेर बेच्ने काम गर्थ्यो। सिभिल होम्सले बनाएको घर दिने भनेर जनताबाट पैसा लिने, घर नदिने र सिभिल सहकारीमा निक्षेप लिने, रकम फिर्ता नदिने धन्दा वर्षौंदेखि चलिरहेको थियो। राजनीतिक संरक्षणले पनि इच्छाराजलाई कानुनबाट जोगिन सहयोग गर्यो। इच्छाराजले ठूलो रकम बेलारुस पुर्याएको शंका गरिन्छ। दर्शकवृन्द, केही सम्पत्ति पत्नी सृजनाको नाममा पनि राखिएको बताइन्छ। विदेशमा भएको सम्पत्ति नेपाली संयन्त्रले फिर्ता ल्याउन सक्दैन। पार पाचुके गरिसकेपछि सृजना साकिएको सम्पत्ति पनि चलाउन पाइन्न। यो देशमा त कानुन बनाउने भन्दा उल्लङ्घन गर्ने बढी चलाक भएका छन्। यही भएर हुन सक्छ सोझा सीधा मानिसहरू निरन्तर ठगिने गर्दछन्। टाठा बाठाले जसरी पनि लुटिरहेकै छन्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथ यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।